बागमती प्रदेश सरकारलाई अझ त्यस भित्र पनि विशेष गरेर आन्तरिक मामिला तथा कानून मन्त्रालयलाई धेरै महत्त्वपूर्ण सुझावहरू सुझाउनु भएको छ। त्यसको लागि म अग्रज वक्ता मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। अहिले विमोचित साइबर सुरक्षा अवधारणा र अभ्यास पुस्तक मैले धेरै गहिराईमा गएर अध्ययन त गर्न पाइन, तर सरसर्ती हेरेको छु। साइबर सुरक्षामा यो पुस्तक अघि पूर्ववक्ता मित्रले भन्नुभए जस्तै एउटा सामान्य ज्ञान दिने पुस्तक हो। यो पुस्तक पूर्ण छैन। यस बारेमा पुस्तकका लेखक सम्पादक साथीहरूले पनि स्पष्ट गरिसक्नु भएको छ, तर साइबर सुरक्षाको चिन्ता बढिरहेको बेला साइबर सुरक्षासँग सम्बन्धित विषयमा आजसम्म नेपाली भाषामा कुनै पनि पाठ्य सामग्रीहरू भएको कम्तीमा मलाई जानकारी छैन। यही पुस्तक नै सम्भवतः साइबर सुरक्षा सम्बन्धी नेपाली भाषामा प्रकाशन भएको पहिलो पुस्तक हुन सक्दछ। मेरो पुरै दावी त छैन, तर मलाई त्यस्तो लाग्दछ। यस पुस्तकले अवश्य पनि साइबर सुरक्षा सम्बन्धी जानकारी राख्न चाहने व्यक्तिहरूलाई थप भोक जगाउँछ। साइबर सुरक्षा प्रदेश सरकारको पनि क्षेत्राधिकारको विषय हो। हाम्रो देशमा तीन तहको सरकार छ। तीन तहको सरकारको आफ्नो क्षेत्राधिकार छन् र त्यो क्षेत्राधिकारको बारेमा हाम्रो संविधानको अनुसूची 5-9 सूचीहरूको त्यहाँ अझ विस्तृतीकरण संविधानमा भएको सूचीको अलग ढङ्गबाट भएको छ, र यस अन्तर्गत यो साइबर सुरक्षा हाम्रो प्रदेश सरकारको पनि क्षेत्राधिकारको विषय भएको हुनाले अहिले हामीले यो विषय जसरी दिनानुदिन गम्भीर बन्दै गइराखेको छ, संवेदनशील बन्दै गइराखेको छ, यसले एउटा व्यक्तिलाई मात्रै होइन, एउटा परिवारलाई मात्रै होइन, समग्र समाज र सँगसँगै राष्ट्रलाई पनि देशलाई पनि जुन ढङ्गको चुनौती सिर्जना गरिराखेको छ, त्यो चुनौतीलाई सामना गर्नको निम्ति एउटा सचेतना अभियान जस्तै यो बनोस् भन्ने हेतुले यो पुस्तक प्रकाशित गरिएको छ। स्वदेश तथा विदेशमा आर्जन भएका ज्ञानलाई पुस्तकमा प्रस्तुत गर्ने कोसिस गरिएको छ। पुस्तकमा रहेका सामग्रीहरू अनुसन्धान गरी लेख्ने जो साथीहरू यहाँ हुनुहुन्छ, म उहाँहरूलाई धन्यवाद साथै अझ यस क्षेत्रमा अलिकति बढी मेहनत बढाइदिन हुन हार्दिक अनुरोध सहित सुझाव पनि दिन चाहन्छु। कम्प्युटर प्रणालीमा रहेको डाटालाई विश्वमा सुनका रूपमा गणना गर्न थालिएको छ। त्यही सुन जस्तै महँगो डाटा इन्टरनेट र कम्प्युटर नेटवर्क भित्र रहेका हुन्छन्। इन्टरनेट र कम्प्युटर नेटवर्कभित्र प्रवेश गरेर अनधिकृत रूपमा पहुँच स्थापित गरी चोरी गर्ने र क्षति पुर्याउने प्रवृत्ति बढ्दै गइरहेको छ। त्यस्तो अनधिकृत पहुँच स्थापित गर्नुलाई वास्तवमा अपराध मानिन्छ। त्यस्तो अनधिकृत पहुँच स्थापित गर्ने व्यक्ति वा समूहलाई अपराधी भनिन्छ। त्यस्तो अनधिकृत पहुँच स्थापित गर्न नदिने र अनधिकृत पहुँच स्थापित गर्नेलाई कानुनको दायरामा ल्याउने र अन्य सुरक्षाका उपाय अवलम्बन गरिने प्रणालीको विकास गर्नलाई वास्तवमा साइबर सुरक्षा भनिन्छ। डाटा र डिजिटल डिभाइसको सुरक्षा गर्न सक्दा मात्रै कुनै पनि समाज वा मुलुकले सुरक्षित महसुस गर्न सक्दछ।
विश्व समुदाय प्रविधिमा मैत्री मात्रै छैन, प्रविधि नियन्त्रित पनि बन्दै गइरहेको छ। यस्तो अवस्थामा साइबर सुरक्षाको महत्त्व झनै बढेर गएको छ। साइबर सुरक्षा यति पेचिलो विषय बन्दै छ कि आगामी दिनमा भौतिक आक्रमणका घटनाभन्दा बढी साइबर अपराधका घटना बढी हुने देखिन्छ। नेपाल प्रहरीको साइबर ब्युरोमा दर्ता हुने गरेका उजुरीका घटनामा भएको वृद्धिले यो तथ्यलाई पुष्टि गर्दछ। र यहाँ आउनु भएको छ नि, होइन को हुनुहुन्छ? मैले नेपाल प्रहरीबाट धन्यवाद। साइबर अपराधका घटना नेपालमा बढिरहेका कारण काठमाडौँ जिल्ला अदालतमा मात्रै सुनवाई हुँदै आइरहेको साइबर अपराधसँग सम्बन्धित मुद्दालाई नेपालमा सबै जिल्ला अदालतमा सुनवाई गर्न सक्ने गरी नेपाल सरकारले निर्णय गरेको कुरा यहाँहरूलाई जानकारी नै छ। साइबर अपराध बढेसँगै साइबर सुरक्षालाई विकेन्द्रित गर्दै लैजानुपर्ने भएकोले प्रादेशिक संरचनालाई बलियो बनाउँदै लैजान सक्दा मात्रै संहिता सुदृढ हुन सक्दछ।